नेपाली राजनीतिका शिष्ट एवं शालीन व्यक्ति पूर्व प्रधानमन्त्री एवं एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले माओवादी अध्यक्षलाई गाली गरेको विषयमा माफी मागेका छन्। अघिल्लो दिन उपत्यकामा आयोजित एक साक्षात्कार कार्यक्रममा बोलेको कुरा माओवादी अध्यक्षले आज बसेको विवाद समाधान उपसमितिको बैठकमा उठाएका थिए। समितिको बैठकमा प्रचण्डले हिजो तपाईँले बोलेको कुराले मलाई साह्रै चित्त दुख्यो भनेपछि नेता नेपालले मिडियालाई बोलाई माफी मागेका हुन्। उसमा चाहिँ नै हिजो मैले बोलेको कुराले किन हाम्रो प्रचण्ड कमरेडले अहिले मलाई भन्नुभयो धेरै चित्त दुख्यो, मैले चाहिँ आरोप लगाएँ र त्यो अझै मिडियामा के समाएछ भने चोर डाका फटा भने भनेर पनि कुन चाहिँ मिडियाले दिएछ। अब यो खोइ कहाँ आउनु छ त्यो रेकर्डै मैले हेर्न चाहन्छु, तर मैले उहाँलाई त्यस्तो चोर डाका फटा भनेको छैन र त्यस्तो मेरो चाहिँ त्यो आशय पनि होइन र कुन ढङ्गले कुन चाहिँ मिडियामा आएको छ मैले त सुनेको छैन त्यस्तो। र उहाँले भन्नुभयो कि यही शब्दको तपाईँले प्रयोग गर्नुभयो र धेरै चित्त दुख्यो तपाईँसँग यत्रो वर्षको चाहिँ सम्बन्ध भने पनि त्यस्तो चाहिँ तपाईँ चित्त नदुखाउनुहोस् भनेर मैले भने। वास्तवमा चाहिँ नै केही पोलिटिकल सन्दर्भमा मैले केही चर्चाहरू गरेको हो तर यसले चाहिँ व्यक्तिगत रूपमा मैले लान्छलाई लगाउन खोजेको पनि होइन, है यो प्रश्न हुनु पऱ्यो। फेरि अब यस्तो बेलामा चाहिँ अब हिजो मैले एउटा सन्दर्भमा किन चर्चा गरेको थिएँ भन्दाखेरि अब एमालेका सांसदसँग बेग्लै हस्ताक्षर गराउन उहाँहरूको बोल्नु गर्ने छलफल गर्नुभन्दा पनि अन्य ढङ्गले चाहिँ चल्ने यसरी मेरो मनमा आशंका उत्पन्न गरेको हो पक्कै पनि। के भन्दाखेरि सहमतिमा जान खोजिएको हो कि चोरेर दुई तिहाई पुर्याउनका लागि प्रयत्न गरेको हो कि भन्ने कुराको सिलसिलामा पनि मलाई लागेको हो। तर मैले उहाँलाई चोर डाका हटा जस्तो यस्तो त्यो तल्लो दर्जाको शब्द मैले प्रयोग तपाईँ पनि हुनुहुन्थ्यो होला मैले प्रयोग गरेको छैन। केही पोलिटिकल चाहिँ कुराहरू मैले भन्न खोजेँ, अब शब्दहरू बेसी भएको हुनसक्छ त्यसको निम्ति म मैले उहाँलाई पनि भने म तपाईँहरूले सरी त्यसमा चित्त नदुखाउनुहोस्। वास्तवमा एमाले नेता माधव कुमार नेपालले हिजोको साक्षात्कार कार्यक्रममा के बोलेका थिए त जसले उनलाई माफी मगायो? माओवादी फेरि षड्यन्त्रमा तल्लिन्छ। यो देशमा षड्यन्त्रको अर्को नाम पुष्पकमल दाहाल प्रचण्ड राइट, जाल झेल षड्यन्त्रमा निपुण, वचनको कच्चा, वचनको पालना नगर्ने, देशमा रक्तपात भए पनि आफूको आफ्नो वर्चस्व स्थापित गर्नका लागि जुनसुकै कामको निम्ति पनि जसलाई जुनसुकै वचन दिन पनि जुनसुकै काम गर्न पनि तयार हुने। नेपाल त शालीन र भद्र हुन् माफी मागे सकियो, तर त्यसैलाई उल्टो फर्काएर हेरौँ त प्रचण्डले नेपालजी माफी माग्न थाले भने दिनमा कति पटक हप्तामा कति पटक माग्नु पर्ला? जे होस् सहिष्णुता र आदरभावको यो व्यवहार सबै नेताले देखाए यो चार दिनभित्र संविधानको मस्यौदा आउँथ्यो कि